अर्को चाहिँ औँदी मोक्तान टसितिलेक लोबेल्ला. मेरो आमाले घरमा बिहान सधैँ डोलमाको पाठ अनि जप गर्नुहुन्छ. आमाले भन्नुहुँदैछ कि पूर्णिमाको अगाडि अष्टमीको दिन डोलमाको पूजामा व्रत बस्दा हुन्छ अनि व्रत खोल्दा के गर्नुपर्छ दार्जिलिङबाट चाहिँ सोध्नु भएको रहेछ हजुरले अघि. यो व्रत बस्ने चाहिँ अष्टमी अनि त्यस्तै गरेर यो पूर्णिमामा चाहिँ विशेष गरेर व्रत बस्ने रहेछ कि तपाईँको है त्यहाँदेखि औँसीमा त्यसरी चाहिँ व्रत बस्ने रहेछ नि. अष्टमीलाई चाहिँ अहिले हामीले छोडेको छौँ व्रत बस्नु. तपाईँले हेर्नुभयो भने यहाँ मैपीमा तपाईँ जानुहोस्, मैपीमा पहिलादेखिकै श्री मोक्तानज्यूले नै सुरु गर्नुभएको मेरो आँखा नै पर्छ, उहाँले सुरु गर्नुभएको अष्टमी दिन चाहिँ हर अष्टमीमा चाहिँ अनि सोजम बस्छ अर्थात् व्रत बस्छ अघि व्रत बस्ने तिथि रहेछ यिनीहरू चाहिँ धर्मको तिथिमा व्रत बस्नु पनि मिल्यो कि. हजुरको आमाले पनि यसरी अब व्रत बस्नु भयो भने एकदमै राम्रो कुरा हो. ढोलमाको पूजा जापहरू गर्नुहुँदो रहेछ कि पाठ ढोलमाको पाठहरू पढ्नु हुँदो रहेछ, धेरै राम्रो कुरा हो. अनि व्रत अब बस्यो व्रत खोल्नुको लागि चाहिँ अब यहाँनिर अब न्युनेको उसको हिसाबले हो भने साङ्गीमा मास्या कि बार्दु भनेर भनेको छ कि भोलि बिहानको घाम चाहिँ भोलि बिहानको घाम अथवा भोलि भोलि बिहान दिन चाहिँ नझुल्किसम्म चाहिँ हाम्रोमा सिल बस्छ अरे त्यहाँदेखि चाहिँ आपसे आप सिल चाहिँ बिरेर जान्छ भनेर भनेको छ कि. तपाईँले सिल खोल्नुको लागि केही गर्नु पर्दैन अघि अलिकति बिहान रिम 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 उज्यालो हुँदै गएपछि चाहिँ हातमा यसो ठुलाएर खानुहोस् अघि खाइसकेपछि मेरो सिल चाहिँ यहाँ नै अब सक्यो भनेर तपाईँले सम्झिनुपर्छ. त्यति भइसकेपछि भयो अब घरमा यसो व्रत बस्दाखेरि अब आमाहरू आएर फुकेर त्यसरी अब खोलिदिने त छैन होला नि होइन. सकुम तामाङ दार्जिलिङबाट हुँदो रहेछ है. टचितिलेक लोबेल्ला सेरगेम गर्दा किन चामल हाल्छ बुझाइदिनुहोस् न. अरे अघि सेर्किम गर्दाखेरि चामल हाल्छ नि माथिबाट त्यो भन्नु भएको रहेछ तपाईँले है. यस्तो छ तपाईँको सेर्किम गर्दाखेरि चाहिँ अब सेर्किममा चाहिँ चामलै हाल्नुपर्छ भन्ने छैन. गेडागुडीहरू हुन्छ नि मकैहरू धानहरू त्यसलाई धोएर राम्रोसँगले धोएर चामललाई पनि अब चामलहरू मिसाएर राम्रोसँगले धोएर चाहिँ माथिबाट हाल्ने हो. अब किन चाहिँ हालेको भन्दाखेरि चाहिँ तपाईँलाई मैले सिम्पल तपाईँहरू सबैजनाले बुझ्ने भाषामा चाहिँ भन्ने होइन सिम्पलसँगले हामीले के अरे खाना बनायो अरे दाल र भात बनायो अरे तपाईँलाई दाल मात्रै दिएर त भएन नि त. त्यसमा अब भात पनि भात राखेर दाल हाल्यो भने त खानु पनि मिल्यो नि त अघि. भात मात्रै दिँदा मिलेन दाल मात्रै दिँदा पनि मिलेन अघि. त्यसैले गर्दाखेरि चाहिँ अब भात पनि हाल्नु पऱ्यो दाल पनि हाल्नु पऱ्यो अनि खाँदाखेरि चाहिँ अब एउटा अब राम्रो भयो नि. त्यस्तै हामीले सेर्किम चढाउँदाखेरि सेर्किम मात्रै हालेर चाहिँ भएन अलिकति त्यसमा गेडागुडी पनि हाल्नु पऱ्यो. एउटा त्यो चाहिँ अब सिम्पल भाषाले बुझौँ न हामी सबैजनाले बुझ्ने भाषाले भन्दाखेरि खानाको रूपमा हो नि त खानापिनाको रूपमा त हुने थियो होइन. सेर्किम भनेको त हामीले चाहिँ के अरे त्रिरत्नलाई चढाएको अघि त्यहाँदेखि के अरे यो धनको देउतालाई छिङ्गो सुमाहरूलाई त्यस्तो गरेर के अरे लालु सिधाहरूलाई अघि अनि त्यस्तो गरेर आफ्नो के अरे कुलहरूलाई चढाएको सम्झिँदै रहेछ नि. सेर्किम पढ्दाखेरि त्यही आउने त हो नि अघि अनि ती चढाएको हामीले चाहिँ त्यो खानापिनाको रूपमा भनेर सम्झिनुपर्छ हामीले चाहिँ त्यही हो.